नमस्कार क्यापिटल टप 20 मा स्वागत छ म पुसनी श्रेष्ठ सुरु गरौ अहिले सम्मका टप 20 समाचारहरु संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाका एमिकस क्युरीहरूद्वारा आफ्नो राय दिने क्रम सुरु संवैधानिक प्रक्रिया पूरा नगरी संसद विघटन गर्न नपाइने सुझाव नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई एचआईभी संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि निश्चित बजेट विनियोजन गर्ने उद्घोष बलात्कार महिला हिंसा र अपराध नियन्त्रणमा सरकारलाई जवाफदेही बन्न नेपाल बार एसोसिएसन महिला समितिको आग्रह हत्यारालाई कानूनी दायरामा ल्याई पीडित परिवारलाई उचित न्याय दिन माग भागरथी हत्या प्रकरणको दोषी नजिक प्रहरी पुगिसकेको गृहमन्त्री रामबहादुर थापाको भनाई महिला समितिको ज्ञापन पत्र बुझ्दै घटनाको दोषीलाई छिटै कानूनी कटघरामा उभ्याउने प्रतिबद्धता संसद पुनर्स्थापना नभए देश अराजकताको भुमरीमा फस्ने नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर अहिलेकै स्थितिमा चुनाव भए देशमा दक्षिणपन्थी र वामपन्थी अतिवाद हावी हुने टिप्पणी नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक बुधबार बस्दै चौधौं महाधिवेशन सम्भव नभएपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माको भनाई भ्रष्टाचार र अनियमितता मौलाएको नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलको भनाई तीन वर्षको अवधिमा सरकारले कुनै प्रभावकारी काम नगरेको आरोप देशभरका सबै सामुदायिक विद्यालयमा जंक फूड खुवाउन निषेध सरकारद्वारा स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका खानाको सूची तयार प्रधानमन्त्री ओलीले भने जस्तै वैशाखमा निर्वाचन गराउन सम्भव नरहेको नेपाली कंग्रेसका महामन्त्री शशांक कोइरालाको दावी ओलीले हालसम्म कुनै पनि काम विधिसम्मत तरिकाले नगरेको आरोप आगामी वैशाखका लागि तोकिएको चुनाव कुनै हालतमा हुनै नसक्ने प्रचण्ड नेपाल समूहका नेता जनार्दन शर्माको टिप्पणी प्रधानमन्त्री ओलीको ज्यादती अन्त्य नभएसम्म आन्दोलन नरोकिने जिकिर पछिल्लो 24 घण्टामा देशभर थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि थप 900 जना संक्रमण मुक्त हुँदा मृत्यु हुनेको संख्या शून्यमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच भेटवार्ता दुई देश बीचका सम्बन्ध र कोरोना भाइरसको महामारी बारे छलफल भागरथी हत्याको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न नेपाली कंग्रेसका युवा नेता नयनसिंह महरको माग सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन ढिलाइ नगर्न सरकारलाई आग्रह निर्वाचन आयोग नै चुनावको पक्षमा नरहेको पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको आरोप आयोगकै कारण आगामी वैशाख 17 र 27 लागि तोकिएको चुनाव लगभग असम्भव भएको भनाई वन्यजन्तु संरक्षण कर्मीद्वारा बर्दिया राष्ट्रिय निकुञ्जभित्रको राजमार्गमा वन्यजन्तु मैत्री सडक बनाउन माग जंगली हात्ती पाते बाघ लगायतका वासस्थानमा बाधा पुगेका कारण दुवै पक्षका लागि तत्काल संरचना सुधार गर्नुपर्ने भनाई साताको तेस्रो दिन मंगलबार शेयर बजार सूचक नेप्से अहिलेसम्मकै उच्च बिन्दुमा इतिहासमा पहिलो पटक 2600 अङ्कको बिन्दु पार कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र हिमालय ऊर्जा विकास कम्पनीको शेयर मूल्य 9.87% वृद्धि मंगलबार नेपाली बजारमा सुनको मूल्यमा वृद्धि सुन 90,900 रुपैयाँमा कारोबार चाँदीको मूल्य 1360 रुपैयाँ कायम कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डलाई विश्व स्वास्थ्य संगठन WHOले दियो आपतकालीन प्रयोगका लागि अनुमति गरिब राष्ट्रहरूमा खोपको पहुँच पुर्याउने लक्ष्य म्यानमारमा निरन्तर सैन्य कुको विरोधमा भएको प्रदर्शनमा हजारौं मानिस सहभागी सेनाद्वारा आन्दोलनकारीले अवरोध पुर्याएको खण्डमा 20 वर्षको जेल सजायको चेतावनी र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत मंगलबार भएको खेलमा चन्द्रपुर नगरपालिका विजयी चौदन्दीगढी नगरपालिका 2-1 अन्तरले पराजय हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो म पूजनी बिदा हुन्छु नमस्कार